सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा वैज्ञानिक वन व्यवस्थापनमा देखिएका उल्झनबारे चर्चा गर्नेछौँ। वैज्ञानिक वनका नाममा देखिएका विभिन्न जिल्लाहरूमा अवैज्ञानिक गतिविधि भइरहेका छन्। ती अवैज्ञानिक गतिविधिहरूलाई कसले नियन्त्रण गर्ला जिज्ञासाको विषय बनिरहेको छ। हुन त प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गत वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले दोषीहरूलाई कारबाहीको सिफारिस गरिसकेको छ। समितिले कारबाहीका लागि सिफारिस गरेका सबैमाथि कारबाही होला त? आम प्रश्न उठिरहेको छ। कुनै बेला हरियो वन नेपालको धन भन्ने मान्यता थियो, तर पछिल्लो केही समय यता यो मान्यतालाई नेपालले स्थापित गर्न सकेको छैन। जथाभावी वन फडानी गर्नाले यहाँका कतिपय डाँडाहरू नाङ्गो बनेका छन्। अवैज्ञानिक ढङ्गले विकास निर्माणका कार्यहरू सञ्चालन गर्नाले वनको विनाश मात्रै गरेको छैन, समग्र पारिस्थितिक प्रणालीलाई समेत असर गरेको छ। देशका विभिन्न भागमा अवैज्ञानिक ढङ्गले वन फडानी हुन थालेपछि संसदमा समेत चर्चा चलेको थियो। वन फडानी रोक्न र वैज्ञानिक वन निर्माण गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गत वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका सम्बन्धमा अध्ययन गर्न उपसमिति समेत गठन गरिएको थियो। उक्त उपसमितिले सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, कपिलवस्तु, बाँके, कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूको सामुदायिक साझेदारी र कबुलियत वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्ने क्रममा भएका वन फडानी तथा आर्थिक अपचलनका सम्बन्धमा अध्ययन गरेको छ। उपसमितिले वातावरण संरक्षण ऐन 2076 को दफा 23 बमोजिम सीमाना निर्धारण गरी वातावरण संरक्षण क्षेत्र घोषणा गरिएको चुरे र तराईको वनमा वैज्ञानिक वन व्यवस्थापन गर्ने भने काठ कटान र सङ्कलन गर्ने नाममा भूक्षय हुने गरी जताततै बाटो र ठुला तथा चौडा अग्निरेखाहरू निर्माण गरी व्यापक भूक्षय गराई वातावरण संरक्षण ऐन 2076 को दफा 23 र वातावरण संरक्षण नियमावली 2077 को नियम 34 विपरीतको कार्य गरेको देखिन आएकाले यस कार्यमा संलग्न सबै दोषी डिभिजन वन कार्यालय अधिकृत, सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, वैज्ञानिक वन कार्ययोजना बनाउने परामर्शदाता र वन कटानको ठेक्का लिने ठेकेदारहरूको पहिचान गरी वातावरण संरक्षण ऐन 2076 को दफा 35(3) बमोजिम कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएका सामुदायिक वन उपभोक्ता समूहका साधारण सदस्यहरू र पदाधिकारीहरूको कृत्य दस्तखत गर्ने, नक्कली वन उपभोक्ता घरधुरी खडा गर्ने र एउटै घरलाई एकभन्दा धेरै वन उपभोक्ता समूहमा सदस्य बनाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत रुख कटान गर्नका लागि कृत्य कागजात तयार गर्ने कार्यहरूमा संलग्न रही अख्तियारको दुरुपयोग गरी भ्रष्टाचारमा संलग्न रहेका कैलाली, कञ्चनपुर, कपिलवस्तु, नवलपरासी, सिन्धुली लगायतका जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू गरेका सामुदायिक वन र साझेदारी वन उपभोक्ता समूहका सबै दोषी पदाधिकारीहरू, प्रदेश वन कार्यालयका पदाधिकारी, डिभिजन वन कार्यालयका कर्मचारीहरू तथा कार्ययोजना बनाउने परामर्शदाताहरू र काठ कटानमा संलग्न व्यक्तिहरूको पहिचान र थप छानबिन गरी कानुनी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत निर्देशन दिएको छ।
सामुदायिक वनको वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2071 को दफा 14(2) सामुदायिक वनमा रुख कटान, मुछान तथा सङ्कलन गर्दा उपभोक्ता समूहले आफ्नै खर्च र जिम्मेवारीमा आर्थिक तथा मानवीय स्रोत परिचालन गरी गर्नुपर्ने र यसका लागि कुनै व्यक्तिबाट सापट वा काठ दाउरा व्यवसायमा संलग्न व्यक्ति, फर्म, कम्पनी वा उद्योगबाट अग्रिम लगानीका रूपमा रकम लिन नपाइने व्यवस्था गरिएको भए पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न भने विभिन्न बिचौलिया र काठ व्यवसायीहरूबाट ऋणका रूपमा उच्च ब्याजदर दिने गरी स्रोत नखुलेको रकम, लिए दिएको नदेखिने रकम, गैर बैङ्किङ कारोबारको रकम र अवैध रकम रुख कटानमा लगानी गरी उपभोक्ता समूहलाई निरन्तर रूपमा ऋणमा डुबाई हानि नोक्सानी गरेको देखिएकाले यस्तो कार्यमा संलग्न सामुदायिक वन उपभोक्ता समूहका सबै दोषी पदाधिकारीहरूलाई थप छानबिन गरी कानुनी कारबाही गर्न अख्तियार अनुसन्धान आयोग लगायतलाई निर्देशन दिएको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमिति संयोजक प्रदीप यादवले जानकारी दिए। सामुदायिक वनको वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2071 को दफा 14(2) सामुदायिक वन रुख कटान, मुछान तथा सङ्कलन गर्दा उपभोक्ता समूहले आफ्नै खर्च र जिम्मेवारीमा आर्थिक तथा मानवीय स्रोत परिचालन गरी गर्नुपर्ने र यसका लागि कुनै व्यक्तिबाट साप्टी वा काठ दाउरा व्यवसायमा संलग्न व्यक्ति, फर्म, कम्पनी वा उद्योगबाट अग्रिम लगानीको रूपमा रकम लिन नपाइने व्यवस्था गरिएको भए पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न भनी विभिन्न बिचौलिया र काठ व्यवसायीहरूबाट ऋणको रूपमा उच्च ब्याज दर लिने गरी स्रोत नखुलेको रकम, लिए दिएको नदेखिने रकम, गैर ब्याङ्किङ कारोबारको रकम र अवैध रकम रुख कटानमा लगानी गरी उपभोक्ता समूहले निरन्तर रूपमा ऋणमा डुबाई हानि नोक्सानी गरेको देखिएकोले यस्तो कार्यमा संलग्न सामुदायिक वन उपभोक्ता समूहका अनुसूचित 6, 7 र 8 उल्लेखित समेत सबै दोषी पदाधिकारीहरूलाई थप छानबिन गरी कानुनी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। तसमा गाइलाली र कञ्चनपुर जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू गरेका सामुदायिक वनहरू र सरकारी वनहरू निर्धारित कटान प्लटभन्दा बाहिर गई अत्याधिक रुखहरू कटान गरेको देखिएकोले उक्त कार्यमा संलग्न सामुदायिक वन र सरकारी वनका अध्यक्षहरू, रुख कटानमा संलग्न व्यक्तिहरू र कटान अनुगमन नगरी व्यवस्था गरी वन विनाशमा सघाउने अनुसूचित 6 उल्लेखित सबै दोषी डिभिजनल वन अधिकृतहरू र प्रदेश वन निर्देशक उप छानबिन गरी वन ऐन 2076 को दफा 49 बमोजिम कसुर गरेको आधारमा उक्त ऐनको दफा 50 बमोजिम सजाय हुने गरी कानुनी कारबाही गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिने। 11 वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना तर्जुमा गर्दा फलफुल तथा बिउ दिने नसक्ने गुणस्तरहीन माउ बिउ राख्ने गरी कार्ययोजना तर्जुमा गरेको पर्यावरणीय दृष्टिकोणले जोखिमपूर्ण क्षेत्रहरूमा कटान प्लट निर्धारित गरेको र काठ व्यवसायीसँग मिलोमतो गरी वनको वार्षिक वृद्धि दरभन्दा बढी र कटान गर्न मिल्ने भन्दा बढी रुख कटान गर्न व्यवस्था समावेश गरेको कारण वन क्षेत्रमा अपूरणीय क्षति हुन गएकोले यस त्रुटिपूर्ण कार्ययोजना बनाएको विषयमा अनुगमन नगरी परामर्शदातालाई रकम भुक्तान गरी डिभिजनल वन अधिकृत तराई भूपरिधि परियोजनाका प्रमुख, रेड कार्यान्वयन केन्द्रका प्रमुख त्रुटिपूर्ण कार्ययोजना सिफारिस गर्ने वन प्राविधिक कर्मचारी, त्रुटिपूर्ण कार्ययोजना स्वीकृति गर्ने डिभिजनल वन अधिकृत, सामुदायिक वन सम्बन्धी कार्य विधिहरूको पालना नगरी कार्ययोजना तर्जुमा गर्ने परामर्शदाता संस्था तथा व्यक्तिहरू त्रुटिपूर्ण कार्ययोजना स्वीकृतिको लागि अनुरोध गर्ने सामुदायिक वनका पदाधिकारीहरू कार्यविधिहरूमा उल्लेखित समय सीमा र प्रक्रियाहरूको पालना नगरी अवैध कटान आदेश प्रदान गर्ने डिभिजनल वन अधिकृत, त्रुटिपूर्ण कार्ययोजना र अवैध कटान आदेश प्रयोग गरी रुख कटान गर्ने ठेकेदारहरू र रुख कटान क्षेत्रहरूको अनुगमन नगर्ने वा अनुगमन गरे पनि वन विनाश रोक्न कुनै पहल नगर्ने अनुसूचित 6 उल्लेखित सबै दोषी प्रदेश वन निर्देशकहरूलाई थप छानबिन गरी कानुनी कारबाही गर्न नेपाल सरकारले निर्देशन दिने। गलत कार्ययोजना तर्जुमा गरी वन विनाशमा सघाउने परामर्शदाताहरूको पहिचान गरी कालो सूचीमा राखी कार्ययोजना तर्जुमा गर्ने कार्य गर्नबाट रोक लगाउन र
परमाणुदाताहरूको उपयोग सम्बन्धमा आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए। संयोजक यादवले कैलाली र कञ्चनपुर जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू गरेका सामुदायिक वनहरू र साझेदारी वनहरूमा निर्धारित कटान प्लटभन्दा बाहिर गई अत्यधिक रुखहरू कटान गरेको देखिएकाले उक्त कार्यमा संलग्न सामुदायिक वन र साझेदारी वनका अध्यक्षहरू रुख कटानमा संलग्न व्यक्तिहरू र कटान अनुगमन नगरी वा बेवास्ता गरी वन विनाशमा सघाउने सबै दोषी डिभिजन वन अधिकृतहरू र प्रदेश वन निर्देशक उप छानबिन गरी वन ऐन 2076 को दफा 49 बमोजिम कसुर गरेको आधारमा उक्त ऐनको दफा 50 बमोजिमको सजाय हुने गरी कानुनी कारबाही गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको बताए। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर यापन गर्दै आएको देखिएकोले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेका जिल्लामा तत्कालीन समयदेखि हालसम्म कार्यरत डिभिजनल वन अधिकृतहरू, प्रदेश वन निर्देशकहरू, प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका अधिकारीहरू र सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारीका रूपमा रहेका निर्वाचित जनप्रतिनिधिहरू लगायत सबै जिम्मेवार व्यक्तिहरू उप सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ, वितरण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नेपाल सरकारले निर्देशन दिए। चुरे क्षेत्रको संरक्षण सम्बन्धमा दिनुपर्ने निर्देशनहरू। 14 नम्बर, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत चुरे वातावरण संरक्षण क्षेत्रका लागि वार्षिक 1 अरब 55 करोड बजेट विनियोजन हुँदै आए पनि चुरे वातावरण संरक्षण क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत रुख कटान र निर्माणजन्य खनिज पदार्थको अवैध दोहनको कारण चुरे क्षेत्रको संरक्षणमा गम्भीर चुनौती सृजना भएको देखिएकोले चुरे वातावरण संरक्षण क्षेत्रमा प्रभावकारी संरक्षणका कदमहरू चाल्नका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले निर्देशन दिए। 15 नम्बर, तराईको जलाधार क्षेत्रको रूपमा चुरे क्षेत्र जलस्रोतको मुख्य आधारको रूपमा रहेका सीमसार क्षेत्रहरू र वन इन्डोर क्षेत्रको दफा 15 बमोजिम घोषणा गरिएको वन संरक्षण क्षेत्रहरूमा रहेको सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्दा वन्यजन्तुहरूको व्यवस्थापनमा गम्भीर प्रभाव गरी वन्यजन्तुको विनाश र मानव वन्यजन्तु द्वन्द्व वृद्धि भई राज्य र प्रभावित जनताको ठुलो आर्थिक क्षति र मानव सुरक्षामा समेत चुनौती थपिएकोले जलाधार क्षेत्र, सीमसार क्षेत्र, वन संरक्षण क्षेत्र र वन जन्तुको जैविक मार्गमा रहेका सामुदायिक वन तथा साझेदारी वनहरूमा संरक्षणमुखी दिगो वन व्यवस्थापन कार्ययोजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्न निर्देशन दिए। 16 नम्बर, तराई र चुरे क्षेत्रमा विगत त्रुटिपूर्ण रूपमा सालको रुख कटानमा केन्द्रित गरी बनाइएको वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बमोजिम आगामी वर्षहरूमा कटान गर्नको लागि लाखौँ रुखहरू नमरी गरिसकेको र सोही अनुसार उक्त रुखहरू कटान गरिएकोमा तराई र चुरे क्षेत्रमा रहेका बाँकी प्राकृतिक वन छिट्टै समाप्त हुने अवस्था देखिएकोले वन ऐन 2076 को दफा 77 अनुसार निर्णय गरी तराई र चुरे क्षेत्रमा उमेर नपुगेका साल लगायतको महत्त्वपूर्ण प्राकृतिक रुखहरू कटानमा प्रतिबन्ध लगाउने र वैज्ञानिक वन कार्यक्रममा लागि विनियोजन गरिएको बजेट निकासा नगराउनको लागि नेपाल सरकारले निर्देशन दिए। उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजी गर्न समेत सिफारिस गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्नका लागि सरकारलाई निर्देशन दिन सिफारिस गरेको छ। उपसमितिले चुरे क्षेत्रको संरक्षणका लागि वार्षिक 1 अर्ब 55 करोड विनियोजन हुँदै आए पनि सो क्षेत्रको व्यवस्थापनमा गम्भीर चुनौती सिर्जना भएको ठहर गरेको छ। त्यस्तै वन पैदावारमा जीवन निर्भर रहेका समुदायलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा वन पैदावारमाथिको पहुँचबाट वञ्चित गरिएको उपसमितिको ठहर छ। वैज्ञानिक वन व्यवस्थापन भन्ने चिजै हाम्रो लागि कति उपयुक्त कति अनुपयुक्त भन्ने कुरो यसलाई रोक्नुपर्ने हो या होइन भन्ने विषय नै मुख्य छलफलमा, किनभने हामीसँग अन्य उपभोक्ता समितिहरू हुँदाखेरि वन सामुदायिक वन के अनेक वन समितिहरू थिए नि, अनेकौँ नामका थिए।
त्यो बेलामा पनि अलिअलि केही नराम्रा कुराहरू नभएको होइन, तर यस्तो ठुलो ढङ्गको यो ढङ्गको चाहिँ के भन्छ बेमानी व्यक्ति देखिएको थिएन। र यसले चाहिँ के गर्यो भन्दा रोटेसनमा चाहिँ नि 7-8-10 वर्षभित्र सबै नै वन काटिसक्ने, सायद 10% दरले सखापै पारिसक्ने अनि रोप्ने भन्ने एउटा तर्क छ। त्यो रोप्या 80 वर्षमा 80 वर्ष कति वर्ष भयो 9 रुख राखेर ल त्यो भनाइ हो भनौँ। मैले त्यसकारण यो पहिला वैज्ञानिक वन भनेको त्यहाँ अहिले सुन्दाखेरि सबैतिरबाट विरोध गरिदेखियो र वैज्ञानिक वनकै नाममा त्यो एउटा चाहिँ वैज्ञानिक वनकै नाममा ठिक बेठिक भन्ने कुरो हामीले सम्बन्धित निकायसँग छलफल गरेर हामी एउटा टुङ्गोमा पुगेर हामीले सुझाव दिनुपर्ने एउटा देखियो। अहिले यो देखिएको ठाउँहरूको चाहिँ नि अहिले के त्यो काठको स्थिति के छ, तपाईँले स्थलगत जाँदाखेरि त्यो रोकेर आउनुभयो कि अथवा यहाँ आएपछि हामी रोक्न निर्देशन दियौँ कि अथवा तपाईँले तीको ती लेखा समितिले टुङ्गो नगरिदेऊ, तपाईँले यसलाई बिक्री वितरण गर्ने काम नगर्नु भनेर तपाईँले त्यहाँ निर्देशन दिएर आउनुभयो कि अहिले स्थिति के छ? क्याबिनेटले रोकेछ यो अहिले अघि त्यहाँ अर्थमन्त्रीले बोल्दाखेरि वनमन्त्रीले बोल्दाखेरि पनि के देखियो भन्दा त्यो विषयमा हामीलाई जानकारी आइसकेको हुनाले सरकारले पनि छानबिन गर्दैछ भनेर धेरै अगाडि अख्तियारलाई लेखेर पठायौँ वाइट बडी सम्बन्धमा होइन। अहिलेसम्म वाइट बडीको चाँडै अध्ययन सक्छौँ भनेर भन्यो। हामीले 2 महिना कि 1 महिना 2 महिनाभित्र छानबिन गरेर मुद्दा अगाडि बढाउँ भन्यौँ। त्यस पछाडि अलिकति समय चाहिन्छ भने के अरे त्यसपछि फेरि केही कम्युनिकेसन भयो जस्तो लाग्दैन मलाई। त्यसैले कि त उसले मुद्दा नचल्ने खालको हो भने मुद्दा नचल्ने खालको भन्नु पऱ्यो हामीलाई होइन। लेखेर पठाइसकेपछि हामीले उसलाई छानबिन गरौँ भने हो नि त। त्यसैले यी सबै कुरा हाम्रो कस्तो भयो भने कामहरू गर्दै जाने मिटिङ गर्छौँ अनि हामीले दिएको ठाउँमा चाहिँ फलोअप भएन भने कठिनाइ आउने हुन्छ। अनि अरू केही विषयमा चाहिँ सभापति मैले अहिले त कुरा गर्दैन, तर केही विषयमा सभापतिजीले सभामुखजीसँग कार्यक्षेत्र कन्फ्लिक्ट गर्न सक्ने केही विषयहरू निकै गम्भीर विषयहरू बाहिर उठिरहेको छ नि। हाम्रो कार्यक्षेत्र नपर्न सक्छ। मान्छेलाई के ध्यान छ भन्दाखेरि जे कुरा पनि सार्वजनिक हेरे हुन्छ भन्ने खालको छ। त्यसैले जुन कुरा हाम्रो कार्यक्षेत्रमा पर्दैन त्यो विषयमा सभापतिले सभामुखजीसँग कुरा गरेर कुनै अरू समितिले प्रस्तुत गरोस्, नभए हामीले प्रस्तुत गर्नुपर्ने विषयहरू पनि हुनसक्छ। त्यसमा ध्यान चुरे वातावरण संरक्षण क्षेत्रमा अनधिकृत कार्यक्रम सञ्चालन तत्कालीन वातावरण संरक्षण ऐन 2053 को दफा 10, वातावरण संरक्षण ऐन 2076 को दफा 30 बमोजिम तराई मधेस र चुरे क्षेत्रमा पर्ने 36 वटा जिल्ला हाल 37 जिल्लामा कायम भएकोमा रहेको चुरे क्षेत्रलाई समेटी नेपालको कुल भूभागको 12.78% भूभागलाई नेपाल सरकार मन्त्री परिषदबाट मिति 2071-3/2 गते चुरे वातावरण संरक्षण क्षेत्रको रूपमा घोषणा गरिएको थियो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर बिताउँदै आएको देखिएको भन्दै उपसमितिले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिन सुझाव समेत दिएको उपसमिति संयोजक प्रदीप यादवको भनाइ छ। सामुदायिक वन तथा सरकारी वनबाट काठ बिक्री गर्दा अवलोकन गर्नुपर्ने प्रक्रिया पारदर्शी नभई व्यावसायिक प्रयोजनको लागि सस्तो मूल्यमा काठ बिक्री गर्ने, मूल्य विवृद्धि कर छली गर्ने र काठ व्यवसायीको महँगो बजार मूल्य कायम गरी काठ बिक्री गर्ने प्रवृत्ति देखिएको र स्थानीय सरकार सञ्चालन ऐन 2073 को दफा 62 मा सामुदायिक वन उपभोक्ता समितिले वन पैदावार बिक्री तथा उपयोग सम्बन्धी आफ्नो वार्षिक कार्ययोजना बनाई स्थानीय तहबाट स्वीकृति गराउन पर्ने व्यवस्था भए पनि सो नगराएको देखिएकोले अब आइन्दा दिगो वन व्यवस्थापन गरी सङ्कलित काठ दाउरा बिक्री तथा उपयोग गर्नुपर्ने उपभोक्ता समूहले सोको बिक्री र सदुपयोगी सम्बन्धी वार्षिक योजना बनाई सम्बन्धित स्थानीय तहको सभामा पेश गरी स्वीकृति भए अनुसार मात्र काठको बिक्री वितरण तथा सदुपयोग गर्ने व्यवस्थापन गर्न गराउन तथा वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए। कागजमा काठ देखिने र स्थलगत रूपमा काठ नहुने र स्थलगत रूपमा काठ हुने तर कागजमा नदेखिने अवस्थाका कारण तराई चुरे र भित्री मधेसमा वैज्ञानिक वन व्यवस्थापन लागू गरी सामुदायिक वन, सरकारी वन र सरकारी चक्रा वनहरूमा कटान भएका काठहरूको ठुलो परिमाण मौजात रही नोक्सान हुने अवस्था देखिएको र विभिन्न बहानामा नयाँ काठ कटान गरी नयाँ पुरानो काठ मिसाई व्यापक अनियमितता भइरहेको देखिएकोले उक्त पुरानो काठ मौजात रहेका सामुदायिक वन, सरकारी वन र सरकारी वनहरूमा पुरानो र मौजात काठ बोलपत्र आह्वान गरी बिक्री वितरण गरेर मात्र थप काठ सङ्कलनको लागि कटान आदेश प्रदान गर्ने व्यवस्था गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए।
त्यही छ। सामुदायिक वनहरूमा वैज्ञानिक वनका नाममा रुख कटान गर्ने आधुनिक चेन सहरहरूको दुरुपयोग गरी वन विनाश गरेको देखिएकोले सम्बन्धित स्थानीय तह र डिभिजनल वन कार्यालयको संयुक्त अनुमति पत्र नलिई कसैले पनि रुख कटान गर्ने आधुनिक चेन सहरहरू खरिद गर्न राख्न र रुख कटानका लागि प्रयोग गर्न नपाउने व्यवस्था गर्न गराउन वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए। उपसमिति सदस्य प्रेम आलेले उपसमितिले दिएको सुझावमाथि छिटो छलफल गरी सरकारलाई आवश्यक निर्देशन दिनुपर्ने बताए। उनले देशका विभिन्न स्थानमा वन विनाशका कामहरू तीव्र रूपले भइरहेकाले यसलाई रोक्न तत्काल सरकारको ध्यानाकर्षण समेत गराए। 2-3 दिनमा बैठक राखेर प्रतिवेदन कहाँ सच्याउनु पर्ने, कहाँ काटछाट गर्नुपर्ने त्यो पनि गरौँ। सबैको हातमा प्रतिवेदनहरू छँदैछ। यसलाई लिङ्गरिङ गऱ्यौँ भने अघि पनि त्यहाँ चाहिँ हामीले प्रेजेन्टेसन गर्दाखेरि थुप्रै चाहिने ठाउँमा चाहिँ बढी रुख काटेको छ। आज नागरिक पत्रिका हामी देख्न सक्छौँ। त्यहाँ चाहिने परमाणुहरू नष्ट गर्नको लागि डोजर लगाएर त्यहाँ चाहिने रुखका ठुटाहरू चाहिने हटाउने कामहरू भइरहेको छ। त्यसो हुनाले यसलाई छिटोभन्दा छिटो बैठक राखेर यो पारित गर्न पनि म सभापतिज्यूसँग माग गर्न चाहन्छु। हरियो वन नेपालको धन भन्ने भनाइलाई साँच्चै चरितार्थ गर्न सम्बन्धित निकायले आफूखुसी वन फडानी गर्नेहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने देखिन्छ। के सम्बन्धित निकायले समितिले कारबाही सिफारिस गरेका सबैमाथि कारबाही होला त? यो भने समयले नै देखाउनेछ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा वैज्ञानिक वन व्यवस्थापनमा देखिएका उल्झनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।